प्रिमियर लिगको रेलिगेसनबाट बस्न सङ्घर्ष गरिरहेको एभर्टन फुटबल क्लबले महत्त्वपूर्ण 3 अङ्क हासिल गरेको छ। हिजो भएको खेलमा चेल्सी फुटबल क्लबलाई 1-0 पराजित गर्दै रेलिगेसन ब्याटलमा एभर्टनले लिड्सलाई दबाब दिएको। लिड्स एभर्टनभन्दा एक स्थान माथि छ र यिनीहरूको बिचमा 2 पोइन्टको ग्याप छ, तर लिड्सले एक गेम बढी खेलेको छ। त्यस्तै प्रिमियर लिगको टप 4 रेस पनि इन्ट्रेस्टिङ हुँदै गइरहेको छ। आर्सेनल र टोटनहाम हटस्पर्सले आफ्नो गेम जितेसँगै यी दुईको बिचमा मात्र 2 पोइन्टको ग्याप रहेको छ। प्रिमियर लिगको आज राति हुने खेलमा म्यान्चेस्टर युनाइटेड र ब्रेन्टफोर्ड भिड्दैछन्। त्यस्तै सेरियाको टाइटल रेस पनि इन्ट्रेस्टिङ हुँदै गइरहेको छ। सेरियाको टाइटल रेसको खेलमा हिजो एसी मिलानले फियोरेन्टिनालाई पराजित गर्दै इन्टर मिलानमाथि 2 अङ्कको अग्रता हासिल गरेको छ भने इन्टर मिलानले हिजो भएको खेलमा उडेनेसलाई पराजित गरेको थियो। सो आजको हाफ टाइममा चाहिँ म द VAR सो अवार्ड्सको बारेमा भन्न आएको छु। सो हामीले चाहिँ भोटिङ अडियन्स भोटिङ चाहिँ वैशाख 10 गतेसम्म राखेका थियौँ एन्ड वी वेयर ओभरवेल्म। हामीले 10,000 भन्दा बढी भोट पाएका छौँ। सो त्यो भइसकेको छ र अहिले चाहिँ हामी जुरी भोट्सलाई कुर्दैछौँ। सम अफ देम आर हियर, अरू आउँदैछ। सो जब हामी सबै जुरी भोट्स पाइसक्छौँ त्यसपछि वी विल बी रेडी टु अनाउन्स द विनर्स अफ द VAR सो अवार्ड्स, जुन चाहिँ हामीले जेटको फर्स्ट विकमा गर्नेछौँ। सो स्टे ट्युन फर द्याट गाइज। ब्याक टु सुशील। त्यस्तै हिजो राति लालिगा अन्तर्गत 4 खेलहरू भएका थिए, जसमा 3 खेलहरू बराबरीमा सकिएका थियो भने 1 खेलमा चाहिँ जितको नतिजा आएको थियो। 3 बराबरी खेलहरूमा एल्चे र ओसासुना अनि रायो भल्कानो र रियल सोसिडाड, ग्रानाडा र सेल्टा भिगो बराबरीमा रोकिएका थियो भने बार्सिलोना मायोर्कालाई 2-1 पराजित गरेको थियो। अब कुरा गरौँ सी डिभिजन लिगको। अब कुरा गरौँ शहीद स्मारक सी डिभिजन लिगको। सी डिभिजन लिगको खेलमा चाहिँ खालीबारी र स्वयम्भु क्लबको चाहिँ 2-2 बराबरी भएको छ र प्लानिङ बोइज र सानेपाको भने 1-1 सकिएको छ। र त्यो सँगसँगै झापा एफसीले चाहिँ आफ्नो 4th खेल लगातार जितेको छ। महावीर क्लबलाई 2-1 हराउँदै झापा एफसी चाहिँ अहिले टेबलको टपमा रहेको छ। सो सी डिभिजन लिग पनि इन्ट्रेस्टिङ हुँदैछ, युरोपियन लिग्स पनि इन्ट्रेस्टिङ हुँदैछ। All the leagues are getting interesting, sakin lageko cha most European leagues, so let's see what happens at the end.